राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले मुलुक द्वन्द्वकालीन न्यायका दृष्टिले असफल बन्दै गएको बताएका छन्। अध्यक्ष शर्माले अझै पनि द्वन्द्व पीडितलाई न्याय दिने व्यवस्था गर्न सरकार तयार नभएको आरोप लगाएका छन्। यस्तो संक्रमणकालीन न्याय व्यवस्था हामीले लियौँ कि पीडित मुखी भई न्यायका अनुभूति पाउने व्यवस्था होस्, यस्तो नहोस् कि अन्यथा नेपालमा संक्रमणकालीन व्यवस्था असफल हो भनेर वैदेशिक हस्तक्षेप भएर विदेशमा कमिसन बन्ने, नेपालभित्र विदेशी चाहिँ न्यायाधीश आएर कम्बोडियादेखि मैले विदेशी न्यायाधीश बसेको कमिसन छ। त्यस कारण त्यो अवस्थालाई हामीले कसरी निरस्त गर्ने भने नेपालले अन्तर्राष्ट्रिय अनुबन्धन धेरैमा आफ्नो सहमति जनाएको छ, त्यही अनुरूप यहाँ चाहिँ संक्रमणकालीन न्याय व्यवस्थाको डिजाइन गर्यो भने त्यो चिजबाट अलग हुन्छ र नेपालीहरूको पीडा, नेपालीहरूको समस्या नेपालीहरूले नै यसलाई निराकरण गर्नुपर्छ। द्वन्द्वकालमा 13,000 भन्दा बढीले ज्यान गुमाएको भए पनि उनीहरूलाई न्याय दिन अझै पनि सरकार प्रतिबद्ध नरहेको उनको गुनासो छ। पीडितलाई न्याय दिने कुरामा सरकार कानुनी रूपमै दरो हुनुपर्ने अध्यक्ष शर्माको भनाइ छ। रातो पनि